पुँजीको पनि डिमान्ड एभ्री इयर 10-20-25% जहाँसम्म लाग्छ हुनुपर्छ। त्यो बढ्दै जान्छ। त्यो म्यानेज कहाँबाट गर्ने त? के नर्मल मान्छेले ल्याएर गभर्नरलाई दिने हो? पुँजी बजारलाई पुँजी बजारको हिसाबले चल्न दिनु पर्यो। त्यो चल्न नदिनु नै मुख्य समस्या हो। होइन उहाँलाई सेयर बढ्यो भनेर लोभ लाग्छ, सेयर बढ्यो भने डाहा हुन्छ भने जागिर छोडेर आएर बिजनेस गरोस् न, यहाँ सेयर बजारमा काम गरोस् न। अब हाइड्रो के अनुत्पादक हो, म्यानुफ्याक्चरिङ अनुत्पादक हो, आइपिओ खोलेर पैसा कलेक्सन गरे होइन, अनुत्पादक हो। हामी यदि देश बनाउने सोचमा लागिराखेका छौँ भने हरेकको आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो हिसाबले काम गरौँ न। आखिर ठग्ने, ढाँट्ने, छल्ने, बेइमानी गर्ने कसका लागि? मैले जब पुरा रूपमा मैले बुझेको छैन, उसले गरेको भरमा, मैले अरूले गरेको भरमा म दौडिन्छु भने त म त रोकिन पनि जान्नु पऱ्यो नि, फर्किन पनि त जान्नु पऱ्यो। 1400 को सेयर 700 मा बेच्नु पऱ्यो। किन्नेले त किन्यो नि, के उहाँलाई के जरिमाना तिर्नुहुन्छ? अब 4/12 त्यो एकदमै गलत हो। कुन चाहिँ देशमा छ यसरी चाहिँ यति रुपियाँ भने त लोन लिन पाइने या नपाइने भन्ने तोकेको? अब यहाँ चाहिँ फेरि अर्को धर्केहरू छ। यहाँभन्दा माथि गयो भने माथि जान्छ, यहाँभन्दा तल गयो भने तल जान्छ। अब यहाँ कस्तो माथि गयो भने माथि जान्छ है भने मान्छे किन्न थाल्ने भयो। अब यहाँबाट तल गयो भने तल जान्छन्, आँखा चिम्लेर बेच्न थाल्ने। अब कोही त यस्ता छन् बिहान तल माइनस सर्किट हानिदिन्छ अनि बेलुका फेरि प्लस सर्किट हानिदिन्छ। त्यो सम्भव नहुने कुराहरू। अब कर्नरिङ भन्छ त्यसलाई होइन। अब नियामकले हेरेको छ के त? कर्नरिङ भएको छ भने कर्नरिङ गर्नेलाई कारबाही गर न। तितोपत्रमा आउँछ छोरीलाई सेयर किन्छ भित्रैभित्र, नेप्सेमा आउँछ आफ्नै मान्छेलाई किने हुन्छ। उनीहरूको अधिकारभन्दा बाहिरको कुरा हो नि, तर किन गर्छ? स्वार्थ त्यहाँ छ। कति पनि हाम्रो टिएहरूको ट्रेनिङ लिऊ अनि एउटा ग्रुपमा हालिदिन्छ अनि त्यहाँ मेसेज जान्छ, अब बेच है, अब किन है। धर्केको चक्करमा लाग्ने कि, पड्केको चक्करमा लाग्ने कि, नियामकको चक्करमा लाग्ने कि, अब कसको चक्करमा लाग्ने? अब हाम्रो बिमा समितिको अध्यक्षको चक्करमा लागे, 3 को 5 हुन्छ भनेर ब्याङ्क स्याङ्क सबै बेचेर इन्सुरेन्स किने, डुबेँ म। तर यहाँ चलखेल बढी भयो कि अहिले यो 2-4 वर्षमा, यो 2-3 वर्षमा एकदम चलखेल। यहाँ बुल र बियर त कहिले हुने नि, एक दिन बुल एक दिन बियर हुने भयो। अब हिजो बुल आज बियर। अब एउटा मान्छेले खोक्दैमा भाषण गर्दैमा 2 दिन उ गयो। उहाँको न त पुँजी बजारसँग रिलेटेड हुनुहुन्छ, न उहाँ पुँजी बजारको कुनै विज्ञ हुनुहुन्छ। कुनै पनि चिज इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि लास्टमा कतिसम्म चाहिँ लेफे गर्छ भने हेर्नु पऱ्यो। कहाँ छन् त नि, के का लागि छन् त नि, कसका लागि छन् त नि? के आफ्नै परिवारको लागि मात्रै उहाँहरू कुर्सीमा हो त? नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले कार्यक्रम लगानीकर्ताको आवाजमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसैको क्रममा आजको कार्यक्रममा हामीले अतिथिका रूपमा नेपालको पुँजी बजारमा लामो समयदेखि लगानी गर्दै आउनुभएका एकजना लगानीकर्ता किशोर कुमार श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँसँग आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था र लगानीकर्ताहरूले सेयर बजारमा लगानी गर्दा कस्ता कस्ता कुरामा ध्यान दिएर लगानी गर्ने भन्ने यावत विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् कार्यक्रममा आजका हाम्रा अतिथि पुराना लगानीकर्ता, अनुभवी लगानीकर्ता किशोर कुमार श्रेष्ठलाई स्वागत गरौँ। सर स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा। धन्यवाद तपाईँलाई। म जस्तो मान्छेलाई यहाँ बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ सर? एकदम आरामै। अब यो तपाईँले भनौँ न यो मोफसलमा बसेर लगानी गर्नुहुन्छ, तपाईँलाई हाम्रो दर्शकलाई पनि जानकारी होस्। हाम्रो किशोर सर पोखरामा बसेर चाहिँ सेयर कारोबार गर्नुहुन्छ। अब आफ्नो व्यवसायहरू छोडेर अहिले सेयर बजारमा पूर्णकालीन रूपले लगानी गर्दै आउनु भएको छ। अब मेरो पहिलो जिज्ञासा चाहिँ तपाईलाई अन्य क्षेत्रमा व्यावसायिक रूपमा तपाईँ एउटा राम्रो सेक्टरमा हुनुहुन्थ्यो, राम्रो आम्दानी थियो, नियमित आम्दानी थियो, कुनै रिस्क थिएन। त्यो छोडेर यो सेयर बजारले तपाईँलाई चाहिँ के कुराले तान्यो र त्यो सबै छोडेर यता चाहिँ होल टाइमर हुनुभयो? पहिलो कुरो त म लामो समयदेखि सेयरमा भए पनि फुल टाइमर थिइनँ। अन्त एनटिसीको एफपिओ खुलेको थियो सायद, त्यो टाइमबाट म सेयरमा छिर्या होला सायद। त त्यो सेयर किनेर छोड्ने, त्यो अलिकति किनेर छोड्दाखेरि त्यो बेला पनि धेरै घाटा हुँदाखेरि किनेको भन्दा आधा आधा जस्तो भइरहेको हुन्थ्यो। त्यसपछि किस्ट ब्याङ्कको सेयर किने होला मैले, त्यो पनि हाम्रो ब्रोकरले 1:10 राइट दिँदैछ, यो हालिहाल्नुहोस् न राम्रो हुन्छ भन्यो।
त्यसपछि 1:10 कि 8 त दियो, त्यसपछि ब्याङ्क त कमर्सियल ब्याङ्क भन्दा कति महिना बन्द भयो, त्यसमा पनि घाटै भयो। प्रभुसँग मर्ज भयो। त्यसपछि आफ्नो जागिर त राम्रै थियो, मार्केटिङमा सेल्स एन्ड मार्केटिङमा राम्रै थियो, राम्रै अब तपाईँ पनि त्यो उसमा चाहिँ अब त्यो इन्कम राम्रै थियो भन्नु, नराम्रो थिएन भन्नु। हाम्रो लाइफस्टाइल भिन्दै थियो, आफ्नै घुमघाम तपाईँ रमाइलो थियो। त्यही बिचमा गएको वर्ष 2 वर्ष अगाडि झन्डै 1600 EPS हुँदाखेरि होला सायद, म एउटा मलाई हाम्रो ब्रोकरकै साथीहरूले, दाइ तपाईँको नेचरली भिन्दै छ, तपाईँको सोच पनि भिन्दै छ। मलाई फेरि झुट सुट यता दायाँ बायाँ मन नपर्ने भइसक्यो र झुट बोल्न नसक्ने पनि भइसक्यो कि। जुन प्रोफेसनमा म छु त्यहाँ चाहिँ केही हदसम्म अलिकति त्यसको सहारा पनि एक्जाजुरेट गर्नुपर्ने हुन्छ कि। त्यो गर्न नसक्ने र त्यसलाई प्रोटेक्ट गर्न, त्यस्ता चिजलाई पहिले प्रोटेक्ट गर्न नसक्ने भएपछि मलाई साह्रै गाह्रो हुन्थ्यो। अनि नचाहिने चिजलाई अब प्रोटेक्ट गर्न पनि नसक्ने, त्यसलाई बोल्न पनि नसक्ने भइसकेपछि अब यो प्रोफेसन सायद मलाई अब गाह्रो हुन्छ कि। यो काम त गर्नै पर्छ मैले, तर पुरै 100% त्यहाँ चाहिँ इमान्दारिता भयो भने मलाई ठिक छ भन्ने हिसाबले मैले सोचिरहेको थिएँ। तैपनि त्यहाँ अलिकति ह्याङ्की प्याङ्की दायाँ बायाँ हुँदाखेरि मलाई धेरै गाह्रो भइरहेको थियो। ल ठिकै छ। त्यसपछि एकजनाले एउटा दाइले चाहिँ के भन्नु भने तिम्रो यो हुन्छ बरु फुल टाइम सेयर टाइममै लाग भनेर उहाँले मलाई बाटो, सेयर मेरो भए पनि मलाई पुरा आइडिया थिएन कि। म 2-3 वर्षदेखि अलिकति चासो लिँदै 1600मा झन्डै हाम्रो युवराज खतिवडा आउँदाखेरि 1600-1700 कति थियो EPS आई थिङ्क। अनि त्यसमा म मार्केटमा छिर्दाखेरि अलिकति फुल टाइमर हिसाबले बिस्तारै छिर्दै गएँ। बजार तलतल गयो, 1155 आयो। अब अगाडिको सेयर त छँदै थियो मसँग। त्यसपछि बिस्तारै लगानी बढाएँ, अलिअलि अब ऋण लिँदै बढाउँदै गएँ। तर एउटा बानी कस्तो भयो भने किन्न जान्ने बेच्न नजान्ने भयो। अनि धेरैसँग सिक्दै गएँ, क्लास लिएँ, सिक्दै यताउता गर्दाखेरि ट्रेडरले होइन इन्भेस्टरले कमाउँछ भन्यो। ठिक छ, इन्भेस्टर होइन त बेच्ने त कुरा आएन। राम्रो हो भने कस्तो किन्ने त? EPS राम्रो भएको, रिजर्भ बढी भएको, रेगुलर राम्रो बोनस दिएको, त्यस्तो लगाऊ भन्यो। त्यस्तोमा हेर भन्यो, त्यस्तै हेरेँ मैले, त्यस्तैमा हालेँ। अलिअलि बढ्दै EPS त्यो इन्डेक्स बढ्दै नेप्से बढ्दै गएको थियो, थोरै ऋण खोज्दै हाल्ने गरेँ। ब्याज तिर्नलाई अलिअलि बेच्दै निकाल्दै पनि गरिराखेको थिएँ, नगरे होइन। तर यहाँ समस्या कहाँ हुँदो रहेछ भने हाम्रो एक साइकल अहिले मैले फिल गरिरहेको छु, 1-2 साइकल छ नि, फुल काम नगरेसम्म त्यो मान्छे पुख्त हुँदैन रहेछ। यदि सेयर बजारमा त्यो मान्छे पुख्त हुन्छ भने बुल बेयर 1-2वटा पुरा त्यसले चाहिँ एक्सपिरियन्स गरेको हुनुपर्दो रहेछ। तपाईँलाई अब आफू चाहिँ पुख्त भयो जस्तो लाग्छ? अझै भएको छैन, अझै कतिवटा पुग्न बाँकी होइन। अब फुल टाइमरको हिसाबले त यो बेरिसबाट मैले अहिले यो 3200सम्म न मैले हेरेँ। तर यो बिचमा अहिले 3200मा मैले जस्तो एक हिसाबले अब जुन हिसाबको भोग्दै आएँ, तर अहिलेको जुन टाइम भोगिरहेको छु त्यो हिसाबले यो हुँदो रहेछ है। मान्छेले पहिला त घोडा नचढिकन लडिँदैन, घोडा चढ्ने मान्छे मात्रै लड्छ। साइकल चढ्दा नलडिकन सिकिँदैन। साइकल चढ्न सिक्ने मान्छे पहिला लडेकै हुनुपर्छ। बुढापाकाले भन्थे नि, हाम्रा पुराना मान्छेहरूले। अहिले त्यो फिल भइरहेछ कि मैले के कमाएँ गुमाएँ अब त्यो आफ्नो ठाउँमा छ, तर यो पोजिसनमा चाहिँ मैले सिकेँ है, मलाई सिकायो है। तर सिकाउने बिचमा अहिलेको जुन माहौल देखिरहेको छु नि, अहिले एकदम ठिक लागिरहेको छैन क्या मलाई। अब जति भित्र छिर्दै गयो, अब केही सिकौँ गरौँ भन्ने केसमा चाहिँ मलाई यो माहौल ठिक लागेको छैन। अब माहौल किन ठिक लागेको छैन भने पुँजी बजार एउटा एक हिसाबको हाम्रो चाहिँ हामीले त म त अब फ्रीली अब जागिर सागिर छोडेर त मेरो त बिजनेस हो नि, मेरो त मन्दिर हो नि, मेरो त व्यापार हो नि। तर त्यो चिजमा चाहिँ कस्तो हुन्छ नि, खुल्ला छैन कि। आज एउटा मान्छेले भोलि त यस्तो स्थिति आउँछ कि फल्ना मान्छेले ठुलो स्वरमा पाँद्यो, मान्छे लगानीकर्ता डराएर सबैले बेच्यो, त्यो स्थिति आइसक्यो कि यहाँ। अब जस्तो तपाईँले चाहिँ अघि पनि भन्नुभयो, तपाईँ दुइटै ट्राई गरेँ, इन्भेस्टिङ पनि गरेर ट्रेडिङ पनि गरेर। अहिले बेसिकल्ली तपाईँले आफूलाई भन्दा चाहिँ
ट्रेडर भन्नुहुन्छ कि इन्भेस्टर भन्नुहुन्छ? मेरो मोरलेस मेरो इन्भेस्टिङ उसमै छ के, मेरो जति पनि स्क्रिप्ट छ त्यो इन्भेस्टिङ हिसाबले छ मेरो। खुसी हुनुहुन्छ इन्भेस्टमेन्टबाट? अब आजको हिसाबसम्म अरूको हेर्दाखेरि त ओहो त्यो ट्रेडिङ हिसाबले चाहिँ आजको भोलि कमाइ हुने चाहिँ मैले किन लगानी गरिनँ फिल त हुन्छ। फेरि तल भर्र झर्छ, तिनीहरू रोइराखेको हुन्छ, हेत तेरिका 1400मा किनेको 500-600मा आइसक्यो, उनीहरू रोइरहेको हुन्छ। म भन्छु मैले त सही गरेर रहेछु भन्छु। त्यो मान्छेको एउटा नेचर कस्तो हुन्छ भने, एक त अहिले यो जुन एनआरआइसीको जुन आइपिओदेखि मान्छेहरूलाई सेयरमा लगानी गर्नु, नयाँ लगानीकर्ता गर्नुपर्छ भन्ने मान्छेलाई आयो। किन आयो भने 50 किता आएको थियो, 40-50 किता 1400-1500मा बेचेँ। मैले एउटा आइपिओ बेचेर ल्यापटप किनेँ, जसको सपना ल्यापटप किन्ने सपना थिएन, सम्भव थिएन, मैले आइपिओ बेचेर ल्यापटप किनेँ। दुईटासम्म भर्नेले त मोटरसाइकलसम्म किनेँ। जस्तो एनआरआइसीको 3 जना फ्यामिली छ, 150 किता 1500ले कति भयो? 15 भनेको तपाईँको लगभग 2 लाख प्लस भयो। 2 लाख प्लस भयो हो। उनीहरूलाई ओहो सेयर बजारमा हामीले थोरै पैसा हाले पनि हाम्रो फ्युचर त राम्रो हुन सक्दो रहेछ नि। त्यो एनआरआइसीको पहिला आइपिओ जब पुरा आइपिओ जति डिमान्ड थियो त्यति भरिँदैन थियो मान्छेले, त्यहाँ पछि आइपिओको डिमान्ड बढ्यो। आइपिओ भर्ने मान्छे दिन प्रतिदिन बढ्दै गयो। तर यो चिजलाई पोजिटिभली हेरिँदैन यहाँ। अब त्यो आइपिओ भर्ने मान्छेले 10 किता पाउने, 20 किता पाउने, 50 किता पाउने, त्यो ठुलो व्यापारी त होइनन्। अब ठुलो व्यापारीलाई अब 10, 20, 50 कितामा इन्ट्रेस्ट पनि छैन हेर्नुहोस्, होइन भने त्यो सानो जुन पुँजी भएको नेपाली जति पनि छ तिनीहरूको संरक्षण गर्ने दायित्व कसको? सरकारको, नियामकको। भने यो पुँजी बजारलाई एउटा घर मान्नुहोस्। म यसो दिमाग कहिले काहीँ सोध्छु कि एउटा घर मान्नुहोस्, बाउको त अर्थमन्त्री, त्यसले त माथिबाट सबै हेरिराख्नु पऱ्यो नि त, कहाँ सही भएको छ, कहाँ गलत भएको छ, कहाँ म्यानेज गर्ने, कहाँ ठिक गर्ने, कहाँ कसलाई भन्ने, यो हुन नदियो भने को काम त? बाउको काम हो नि। यदि हेड अफ द हाउस हो भने त बाउको काम हो, बाउले हेर्नु पऱ्यो नि। सबै थाहा नहुने किसिमले सबैलाई खुसी पार्ने को त आमा हो। उसले मलाई दुःख भयो, पीडा हो कहिले भन्दैन, मलाई गाह्रो हो भन्ने पनि बहुत कम भने सुन्छौँ हामीले। तर सबै घरकोलाई मिलाउँछ नि आमाले। त्यो को त? गभर्नर हो। त्यो भूमिकामा त गभर्नर हो नि। गभर्नरले यो सबै कुरा चाहिँ यो वित्तीय पाटो त उसले जिम्मा ल्याएको छ नि। र आज 2-4 वर्षभन्दा अगाडि गभर्नरले यस्तो बोल्यो, गभर्नरले उस्तो बोल्यो, गभर्नर यसरी लाइटमा आयो, गभर्नरले यसरी बोलिरहेछ, यसरी मिडियामा यो बोलिरहेछ, हामीले 4-5 वर्ष अगाडि सुन्थ्यौँ? सुन्दैन थियौँ नि। तर हरेक अहिले 2-4 दिनमा गभर्नरले यस्तो भन्यो, गभर्नरले उस्तो भन्यो। किन जरुरी छ यो? त्यहाँ बस्ने मान्छेहरूको यो बोल्न जरुरी छ, आवश्यक छ? केही कुरा त उनीहरूको पदीय जिम्मेवारीले बोल्न पर्ने पनि हुन सक्छ। तर पुँजी बजार यस्तो सेन्सिटिभ मार्केटमा यसलाई प्रभावित पार्ने गरी किन? त्यो अर्को हिसाबले बोलोस् न, त्यो योसँग रिलेटेड नहुने हिसाबले कुनै नयाँ उस बोलोस्, प्रगतिको बोलोस्, अहिले यो गर्दैछौँ बोलोस्। तर पुँजी बजारको यो, पुँजी बजारको त्यो, यसलाई यो गर्नुपर्छ, उसलाई ऊ गर्नुपर्छ, जरुरी छ। आज ब्याज बढ्दैछ, पुसमा 3-4 चोटि बोलिरहेछ, आएको हुन्छ, जरुरी छ? त ब्याज किन बढ्दैछ त? तरलताको, लिक्विडिटी, त्यो म्यानेज गर्ने काम कसको त? राष्ट्र ब्याङ्कको। हरेक असार साउनदेखि पुस मसान्तसम्म पुँजीको डिमान्ड हुन्छ, थाहा छैन उहाँलाई? उहाँ यदि एक्सपिरियन्स मान्छे थियो भने साउनदेखि पुससम्म त पुँजीको डिमान्ड हाई हुन्छ भने थाहा छैन उहाँलाई? त्यो म्यानेज कसरी गर्ने, यो इन्ट्रेस्ट रेट एजिटी कसरी राख्ने, त्यो उहाँले त पहिल्यै म्यानेज गर्नु पऱ्यो नि। यो बेलामा यो हुन्छ, यसरी यसलाई पुँजी यति एक्स्ट्रा पुँजी यसरी म्यानेज गर्यो भने यो रेट इन्ट्रेस्ट बढ्दैन है, भन्नु पऱ्यो। हरेक वर्ष पुँजीको डिमान्ड हुन्छ। जस्तो हामी मार्केटिङमा हुँदाखेरि यो साल यति सेल्स भयो, अर्को साल यति गर्ने, अर्को साल यति गर्ने। जब देशमा विकासको यो कामहरू बढ्दै गएछ, मान्छेहरू जति पनि अहिले चेन्ज भइरहेछ भने त पुँजी त डिमान्ड त हरेक वर्ष बढ्छ नि त। फेरि एक वर्षदेखि कोभिडका कारणले सम्पूर्ण व्यवसायहरू ठप्प थियो। त्यो बेलामा शान्ति थियो, पुँजी थियो,
जब खुलेपछि त गयो त। भने त ब्याक टु अगाडि कस्तो थियो र हरेक वर्ष कति पर्सेन्टले बिजनेस बढ्छ, कति पर्सेन्टले पुँजीको डिमान्ड बढ्छ। मिनिमम हामीले 10-15% त मिनिमम राख्छौँ। हामीले नेक्स्ट इयरको टार्गेट कसरी गर्ने भन्दाखेरि 10 देखि 25% हामी टार्गेट गर्छौँ नि सेल्समा मार्केटिङमा काम गर्दाखेरि। तर पुँजीको पनि डिमान्ड एभ्री इयर 10-20-25% जहाँसम्म लाग्छ हुनुपर्छ, त्यो बढ्दै जान्छ। त्यो म्यानेज कहाँबाट गर्ने त? के नर्मल मान्छेले ल्याएर गभर्नरलाई दिने हो? त्यो पैसा के यही भएको पैसाबाट फल्ने हो कि उम्रिने हो? मैले यहाँ चाहिँ 1 करोड राखिरहेको छु, त्यहाँ तीबाट 2 करोड हुने हो र? त्यो त ल्याउनु पऱ्यो नि। भएको यहाँ भएकै पैसालाई चलाएर त भएन, एक्स्ट्रा पैसा नथपिकन त त्यो नेक्स्ट रिक्वायरमेन्ट त फुलफिल हुँदैन नि। त्यो काम कसको त? गभर्नरको। घरमा 1 क्लास पढ्दाखेरि बच्चाहरूलाई जति फी थियो, भोलि बच्चाहरू 2 क्लास बढेपछि त आमाले त फी तिर्न बढी पैसा चाहिन्छ है, बालेमा बासँग माग्ने भयो नि अर्को वर्ष त। त्यो त बाले म्यानेज बाटो देखाएर आमाले अनि म्यानेज गर्ने भयो। अब बाले दिन्छ दिँदैन आमाको तरिकाबाट गर्नुपर्ने भयो। त्यो त उहाँहरूको कोअर्डिनेसनको कुरो भयो नि। यहाँ अरू चाहिँ किन छोराछोरीलाई त थाहा छैन कि छोराछोरीलाई चोर्न जा भन्नु पऱ्यो, पढ्नै जान बन्द गराइदिनु पऱ्यो। अब व्यापारै नगर भन्नु पऱ्यो, व्यवसाय नगर भन्नु पऱ्यो होइन। अब मैले पुँजीको म्यानेज गर्न सक्दिनँ म त्यो सक्षम छैन भन्नु पऱ्यो। अब जस्तो कि मैले तपाईँलाई आफ्नो अनुभवले तपाईँ एउटा त्योभन्दा अगाडि पनि एउटा व्यवस्थापन मार्केटिङ पनि एउटा व्यवस्थापनकै एउटा पाटो न हो होइन, त्यहाँ पनि व्यवस्थापनका धेरै कुराहरू हुन्छन्। मैले चाहिँ तपाईँसँग टु दी पोइन्ट एउटा कुरा जान्न के चाहेँ भने अहिलेको पुँजी बजारका मुख्य समस्या चाहिँ के हुन् टु दी पोइन्टमा भन्नुपर्दा? पुँजी बजारलाई पुँजी बजारको हिसाबले चल्न दिनु पऱ्यो, त्यो चल्न नदिनु नै मुख्य समस्या हो। भने तपाईँले मार्केटको जुन स्वतन्त्र ढङ्गले बजारलाई चल्न दिँदैन, त्यसलाई दिएन, अब त्यसलाई स्वतन्त्र ढङ्गले चल्न दिनु। आज हिजो मात्रै मैले हाम्रो अम्बिका सरको देखाएको थिएँ, 1994 देखि नेपालमा पुँजी बजार सुरु भएको सेयर कारोबार। आज कति वर्ष भयो? हरेक वर्ष 200-300 पोइन्टको चाहिँ उसले प्लस भयो भने आज कति हुन्थ्यो? हो त्यो पनि पर्दैन। लास्ट बुलमा कति थियो त? 1880-81 हो। लास्ट बुल पछि कतिवटा नयाँ कम्पनी आयो हो, नयाँ आइपिओहरू कतिवटा लिस्टिङ भयो, त्यसलाई हटाउनुहोस्, ठिक छ। त्यसपछि त्यो 1881-80 को इन्डेक्सलाई हेर्नुहोस्, यो जम्मै हटाएर अहिलेको 22, 23, 24 आजको दिनमा 2400 छ, त्यसलाई घटाउनुहोस्। तपाईँको त्यो 1881 को इन्डेक्समा कमर्सियल ब्याङ्कको सेयर मूल्य र अहिले हेऱ्यो भने त हेर्नै नसकिने जस्तो। अनि त्यही भन्दैछु, सेयर बढ्यो, उनीहरूको आँखा किन सेयर भाउ बढ्यो भने सेयर बढ्यो भने किन छ? होइन, उहाँलाई सेयर बढ्यो भनेर लोभ लाग्छ, सेयर बढ्यो भने डाहा हुन्छ भने जागिर छोडेर आएर बिजनेस गरोस् न, यहाँ सेयर बजारमा काम गरोस् न, किन त्यहाँ कुर्सीमा बसिराख्ने? उहाँलाई डाहा लाग्छ भने आऊ न, आऊ बजारमा काम गरौँ। ठाउँमा बसी त ठाउँको काम गरौँ के? म जुन ठाउँमा छु म त्यो काम गर्नु पऱ्यो नि। अरूको त हेरेर हुन्छ? मैले मेरो औकातमा मोटरसाइकल चढ्ने छु म, अनि अरूले चाहिँ हेलिकप्टर चढेर गयो भनेर म डाहा गरेर हुन्छ? अब जस्तो हामीले नियामक निकायका विभिन्न चाहिँ अर्थ मन्त्रालयका अथवा पूर्व प्रधानमन्त्रीहरूका अभिव्यक्तिहरू सुन्यौँ होइन, उहाँहरूको अभिव्यक्ति सुन्दा अथवा हामीलाई के लाग्छ भने जस्तो समग्रमा विगतमा युवराज खतिवडाको कुरा गर्नुहोस्, उहाँ त झन् अर्थशास्त्र पढेको त्यति विद्वान मान्छे, बाबुराम भट्टराईको कुरा हेर्नुहोस् होइन, अहिले पनि संसदमा विभिन्न चाहिँ सांसदहरूको कुरा सुन्यो भने चाहिँ यो सेयर बजार अनुत्पादक क्षेत्रमा सब लाग्न लाग्यो, अब बर्बाद हुन लाग्यो, एकैछिन म कम्प्लिट गरेँ, अब बर्बाद हुन लाग्यो, चाहिँ सेयर बजार चाहिँ अनुत्पादक भयो, अब यसलाई रोक्नुपर्छ भनेर उहाँ अभिव्यक्ति दिनुहुन्छ। त्यहाँ भने तपाईँको यसरी चाहिँ नियामक निकायहरू अथवा चाहिँ शासकहरू नै सेयर बजारप्रति यति क्रूर, यो बजारलाई कामै नलाग्ने हो भने बरु बन्द गरिदिनु होइन। यदि उहाँहरूले भने जस्तै यदि बजार त्यो हो भने त त्यो गर्न नसकेर यस्तो यो अवस्था चाहिँ विकल्प के होला? बुझ्नै भएको छैन। सेयर बजार नै हो त, सेयर बजार अनुत्पादक कसरी भयो? ठिक छ, एकछिन। अब हाइड्रो के अनुत्पादक हो, म्यानुफ्याक्चरिङ अनुत्पादक हो, आइपिओ खोलेर पैसा कलेक्सन गरे होइन, अनुत्पादक हो। ठिक छ, सेयर बजारमा हामीले सेयरको लागि काम गरिराखेका छौँ के त त्यो नाफाको लागि हामी अलि हकदार बनाऊँ है, हामीले गरेको त्यो होइन र, तर त्यो अनुत्पादक हो।
ब्याङ्कमा पुँजी जम्मा भयो, ब्याङ्कले के अनुत्पादक उसमा मात्रै लगानी गरेछ? त्यसमा त हामीले भागीदार बन्न खोज्या हो नि। हरेक कम्पनीमा गरिरहेछ, हरेक उत्पादनमूलक क्षेत्रमा गरिरहेको छ, त्यो अनुत्पादक हो भने यो अनुत्पादक कसरी भयो त? हुनै सक्दैन के, हुनै सक्दैन। एउटा कुरा के हुन्छ भने अहिले तपाईँलाई म त्यो अनुत्पादक भन्ने केसमा, यो पुँजी बजार गलत भन्ने केसमा म चाहिँ मान्ने छैन। किनभने दिनलाई दिन भन्नु पर्यो, रातलाई रात भन्नु पर्यो। दिनलाई रात भन्दाखेरि के हुन्छ भने ठुलो मान्छेले भनेको म 2 दिन पत्याइदिउँ कि, या मेरो कार्यकर्ताहरूले चाहिँ उहाँले रात भन्नुभएको छ, रातो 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 रातो, तर कति दिन सम्भव छैन कि अहिले। जस्तो अस्ति मात्रै एउटा हाम्रो प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजीले बोल्नुभयो। अब यहाँ सोच्नु पऱ्यो कि कसले कस्तो बोल्ने, कुन ठाउँमा किन बोल्ने, जरुरी छ कि छैन, के का लागि बोल्ने। सामाजिक सञ्जाल यति स्ट्रङ भइसक्यो कि अहिले कसैले छिसिक नराम्रो बोल्यो भने उहाँको नाली बेली निकालिदिन्छ। कति बेला उहाँले के गर्नु भएको थियो सबै सामाजिक सञ्जालमा आइपुग्छ। पनि जरुरी छ। हिजोको जस्तो त होइन, पत्रिकामा चाहिँ 1 हप्तापछि साप्ताहिक एक्सेस पनि पुग्दैन थियो, थाहै हुँदैन थियो। अहिले त आज बोल्यो भने बित्तिकै त्यहाँ सबै आउँछ, फल्ना यस्तो, ढिस्काना यस्तो, यसले यति खायो, यसले यो गर्यो, यसले गर्यो। अहिले हामी इमान्दार बनाउँ न। हामी यदि देश बनाउने सोचमा लागिराखेका छौँ भने हरेकको आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो हिसाबले काम गरौँ न। आखिर ठग्ने, ढाँट्ने, छल्ने, बेइमानी गर्ने कसका लागि, के का लागि? तपाईँ बेइमान गर्नुहुन्छ, ठग्नुहुन्छ, ढाँट्नुहुन्छ, छल्नुहुन्छ भने तपाईँले मैले कसैलाई नभनिकन गरेको छु भने पनि तपाईँले त थाहा छ नि, तपाईँलाई त मैले ढाँटेको छु, मैले छलेको छु, मैले फट्याइ गरेको छु, तपाईँलाई थाहा छ या त भगवान्लाई थाहा छ। तर त्यो एक दिन निस्किँदाखेरि यति ठुलो भएर निस्किन्छ कि त्यो सबैलाई गाह्रो हुन्छ, उहाँ आफैलाई गाह्रो हुन्छ। अब जस्तो अघि तपाईँले पनि भन्नुभयो, थोरै अब लगानीकर्ताको प्रसङ्गलाई जोडौँ हामीले। अघि नै तपाईँले पनि भन्नुभयो एनआरआइसी पछि नेपालको पुँजी बजारमा चाहिँ धेरै नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्नुभएको छ। अब अघि तपाईँले भने जस्तै थोरै नयाँ लगानीकर्ताहरूले तपाईँले भने चाहिँ 1-2 वटा बुल नखाएसम्म चाहिँ, बियर नखाएसम्म चाहिँ बजार बुझ्दैन भनेर। अब तपाईँको थोरै तुलनात्मक रूपमा तपाईँ आफै पनि सिक्न बाँकी छ भन्नुहुन्छ, तर पनि अहिलेसम्मको तपाईँको सिकाइअनुसार चाहिँ नयाँ लगानीकर्ताहरूले गर्ने सबैभन्दा ठुलो गल्ती चाहिँ के हो? सबैभन्दा ठुलो गल्ती देखासेकी, एकदम देखासेकी। फल्नाले यति कमायो, यो त ठुलो कमाइ हुँदो रहेछ, म कहाँ छु, मेरो हैसियत के, मेरो सोच के, मेरो ज्ञान के। मैले भने म किन जानेर बेच्न जानिनँ पनि मैले जब पुरा रूपमा मैले बुझेको छैन, उसले गरेको भरमा, मैले अरूले गरेको भरमा म दौडिन्छु भने त म त रोकिन पनि जान्नु पऱ्यो नि, फर्किन पनि त जान्नु पऱ्यो। गाडी चलाउन सबै सिकाइदियो, ब्रेक हान्न सिकाइदिएन भने के हुन्छ ल मलाई बताइदिनुहोस्? दुर्घटना हुन्छ। अनि नयाँ लगानीकर्ताको धेरै हालत त्यही छ। अर्काले हेरेर अगाडि हाई स्टियरिङ समात्यो, उसले सबै गर्यो, तर अगाडि समस्या छ भन्नु थालेपछि त्यो ब्रेक हान्न जानेन, समस्या बुझ्न पनि सकेन कि। अब त्यहाँ देख्यो, थाहा पनि भयो त्यो समस्या हो भन्ने पनि थाहा भयो, तर ब्रेक हान्न जानेन। जस्तो अब तपाईँको आफ्नो अनुभवले, तपाईँले भन्नुभयो मैले ट्रेडिङ पनि गरेँ, इन्भेस्टिङ पनि गरेँ, सबै गरेँ भन्नुभयो। तपाईँले अब भर्खर सिक्दैछु भन्दै गर्दाखेरि नयाँ आउने लगानीकर्ताहरूले चाहिँ कसरी लगानी गर्नुपर्छ, यो गरेर भने चाहिँ कम्तीमा त्यो दुर्घटनाबाट चाहिँ बचिन्छ भन्ने कुरा चाहिँ के छ? होइन, हामीले पहिला कुरो त नयाँ मान्छेले ठुलो सपना एकैचोटि कमाउँछु भन्ने चाहिँ छोडेर आउनुपर्छ। मैले देखेको चाहिँ पुँजी बजारमा प्रवेश गर्नुभन्दा अगाडि यदि मैले पुरै कुरा जानेको छैन भने, मैले भर्खर गाडी चलाउन सिकेको छु, यहाँबाट म पोखरा गाडी लिएर जान्छु भने त मैले सक्दिनँ भन्नु पऱ्यो नि त। मैले गाडी चलाउन सिक्छु भने चाहिँ वरिपरि पहिला चाहिँ गाडी धेरै नचलेको ठाउँमा चलाउँछु भन्ने हुनु पऱ्यो, त्यसपछि अलिकति बढी भएको ठाउँमा चलाउँछु भन्नु पऱ्यो। भनेपछि अलिकति रिस्कलेस केमा छ त, पहिला त्यहाँबाट सुरु गर्नु पऱ्यो क्या। आइपिओबाट भयो पहिला, आइपिओबाट यसरी हुन्छ। आइपिओ अहिले तुरुन्त डिम्याट गर्नुपर्छ, डिम्याटमै हुन्छ अहिले त कति कुरा। अनि त्यही आइपिओ किन्न बेच्न जान्नु पऱ्यो। त्यसपछि थोरै पुँजीबाट अलि सेफ साइडको स्क्रिपहरू गर्नु पऱ्यो। तर यहाँ कस्तो हुन्छ नि, दाइ मसँग यति पैसा छ, के चाहिँ किनौँ, 15 दिन 1 महिनामा डबल कुनमा हुन्छ। डबल हुनलाई त कि त चिठा पर्नु पऱ्यो कि त चोर्न जानु पऱ्यो। डबल हुन्छ यहाँ डबल पनि हुन्छ फेरि
कसरी डबल हुन्छ भने तपाईँ नियामक निकायको मान्छेहरू यदि अब त्यो सानाको मात्रै कुरा नगर्नु यहाँ ठुलो पनि इनसाइडर ट्रेडिङ इनसाइडर ट्रेडिङ पुँजी टन्न गर्नुहोस् सेयर किन्नुहोस् नियामक निकाय तपाईँको हातमा छ किन्नुहोस् जस्तो इन्सुरेन्समा एकचोटि भयो 3 अरब र 5 अरब पुँजी गर्ने भनेर उहाँले फुकिदिनु भयो सबैले नन लाइफ र लाइफ किने हो त्यसपछि यो अहिले मिल्दैन भन्नु होइन भनिदिनु होइन भनिदिनु भयो 1400 को सेयर 700 मा बेच्नु पर्यो किन्नेले त किन्यो नि के उहाँले के जरिवाना तिर्नुहुन्छ अब उहाँले होइन भनेपछि बोल्ने बेलामा उहाँले के मुखले बोलेको थियो त के उहाँले अब जरिवाना तिर्नुहुन्छ त्यो सबैको जरिवाना तिर्ने उहाँले त बोल्ने किन त 3-5 गर्नै पर्छ जरुरी छ नभए पुग्दैन भनेर चाहिँ बोल्दिनी अब 3-5 हुन्छ म पनि फसिया छु मैले बेच्न सकेको छैन किनभने अब कति कुरा हामीले लोनमा गर्छौँ भन्ने बित्तिकै लोन फुकाइदिन्न अब लोन गर्दै फुकाइदियो भने 10 दिन लगाइदिन्छ भने फसियो नि त फसियो कहाँ त 3-5 को गर्छ आज एकको यति हुन्छ मेरो सेयर यति पुग्छ मैले यति जम्मा गरेर राख्छु फ्युचरमा यो हुन्छ मलाई त राम्रो हुन्छ उहाँको कारणले उहाँका मान्छेहरूले त बेचेर निस्के फसेको त सानो लगानी सानो फस्यो नि नयाँ फस्यो नि म जस्ता फसेँ नि अब जस्तो तपाईँले एउटा कुरा जोड्नुभयो तपाईँले पनि आफूले पनि ऋण लिएर सेयरमा लगानी गर्छु भनेर भन्नुभयो जस्तो अहिले एकदमै अझै पनि त्यसको केही हदसम्म त्यो प्रभाव बजारमा अझै पनि छ भनिन्छ अब धेरैले त त्यो प्रभाव गइसक्यो भने पनि त्यसको केही प्रभाव चाहिँ बजारमा देखिन्छ जस्तो 4-12 को पोलिसीले नै नेपालको पुँजी बजारलाई 3200बाट यो 2300 को बिन्दुमा ल्याएको हो भन्ने धेरैको धारणा छ अब तपाईँ आफै पनि सेयरमा कारोबार चाहिँ गर्नुहुन्छ त्यो कुरा हो त्यसको समाधानको रूपमा के हुनुपर्छ जस्तो जस्तो 4-12 त्यो एकदमै गलत हो कुन चाहिँ देशमा छ यसरी चाहिँ यति रुपियाँ भने त लोन लिन पाइने या नपाइने भन्ने तोकेको अरू देशमा त खास सेयर कर्जा नै हुँदैन रे सेयर कर्जा मार्जिन ल्यान्डिङ हुन्छ ब्रोकर थ्रु हुन्छ नि त अनि कि त ब्रोकर थ्रु पहिला गर्नु पर्यो नि त 10 क्लाससम्म हामीलाई चाहिँ खुल्ला पढ्न दिने अब एसएलसी दिने बेलामा अब मसँग क्यापासिटी छैन त फेरि 4बाट सुरु गर म एसएलसी पास गराउन सक्दिनँ तँलाई फेरि 4बाट सुरु गर भनेर हुन्छ जरुरी छ सम्भव छ अनि मान्छे डिप्रेसनमा जाँदैन अनि त्यो 10 क्लास पढिसकेका मान्छेलाई फेरि 4 क्लासमा झारिदियो भने के हुन्छ अब कोही अस्ति भने 1 अरब 95 करोडको लोन छ हो उहाँले तुरुन्तै तिर्नु पर्यो 12 करोड मात्रै उहाँले लोन पाउने उहाँसँग सपोज अरू एक्सिस छैन पनि उहाँले के गर्ने सेयर बेचेर तिर्ने 3200 मा सपोज उहाँ 3200 बिचमा छिर्या हो 2800 देखि 3200 सम्म 50% थप्नु पर्यो सपोज अनि के गर्ने सुसाइड गर्ने बागमती आम्फानलाई त फेरि पानी छैन रानी पोखरी पनि भर्खर अलिअलि पानी होला गर्ने त्यो जरुरी हो त्यो नियम ठिक हो हरेक कुरा गर्दाखेरि के हुन्छ भने बाउले एउटा के हुन्छ भने मैले तँलाई यो स्कुलबाट निकाल्छु तर मैले यो स्कुलबाट निकालेर तँलाई यो राम्रो स्कुलमा हाल्छु तँलाई तेरो फ्युचर विकल्प हुनु पर्यो नि तँले फट्याइ गरिस् तँ स्कुल छोड त म तँलाई स्कुलबाट निकालिदिन्छु भने बाउले भन्छ त फटा भइस् म तँलाई स्कुलबाटै हटाइदिन्छु तेरो फ्युचर भाँडमै जायो भन्छ त्यो जरुरी त्यो विकल्प त हुनु पर्यो नि विकल्प के थियो त पहिला चाहिँ मार्जिन ल्यान्डिङ ब्रोकरबाट गर्नुहोस् ओके त्यसपछि यसलाई बन्द गर्नुहोस् दिनु त पर्यो त्यो पनि दिएन टाइम दिनु पर्यो त्यो पनि दिएन खा नखा घिच अब जस्तो अर्को प्रसङ्ग तपाईँ त आफै पनि पोखरा बस्नुहुन्छ तुलनात्मक रूपले काठमाडौँ बसेर सेयर बजार कारोबार गर्नेलाई तुलनात्मक रूपले है गाह्रो त यहाँ पनि छ तपाईँको ब्रोकरको समस्या त्यति धेरै नहोला किनभने 50वटै यहाँ चाहिँ छन् तर सङ्ख्यात्मक रूपले काठमाडौँमा बढी होला लगानी गर्दा यहाँ पनि समस्या त छ नै तर तुलनात्मक रूपमा त्यहाँ बढी समस्या होला जस्तो लाग्छ त्यो ब्रोकरको सेवाको चाहिँ जस्तो अब यस्तो ब्रोकरको सेवा छ लगानीकर्ताहरू यति बढेछन् ब्रोकरहरू थप्नु पर्यो भनेर सबै लगभग एकमत छन् तर यो नियामकहरूले जसले चाहिँ उनीहरूलाई वास्तविक रूपले अनुमति दिनुपर्ने हो उनीहरू चाहिँ निरीह जस्तो बनेर बसेका छन् पहिला सुरुवात कहाँबाट भयो त सबै चिज काठमाडौँबाट भयो हरेक चिज सहर केन्द्रित भयो तर बिस्तारै बढाउने काम कसको त नियामकको हो तिमीहरू ठाउँ ठाउँमा पुग भन्ने काम कसको त नियामकको हो 10 कि त आइपिओ परेको छ माथि उसबाट डाँडाबाट झरेर तल आउँदाखेरि उसको आइपिओ किनेर बेच्नेको पैसा जान्छ त्यही बराबर हुन्छ हुन्छ त्योभन्दा बढी जान्छ त्यो सोच्ने काम कसको त नियामकको हो त्यो एक्सिसमा पुर्याउने काम कसको त नियामकको हो
अब ब्रोकर गाउँमा किन जाने एकछिन मलाई त्यहाँ गएर फाइदा हुँदैन भने म किन जान्छु मेरो त्यहाँ खर्च त धानिनु पऱ्यो नि तर त्यो धानिने हिसाब कसले गर्न सक्छ खोज्दै कसले नियामकको होइन माइक समातेर जे पाए त्यही बोल्नु मात्र त जानेर भएन नि त काम गर्न जान्नु पऱ्यो नि त नि बोल्ने कम गर्ने बढी हुनु पऱ्यो कि यहाँ बोल्ने बढी गर्ने कम ठिक छ नियामक निकायमा चाहिँ के छ मान्छेहरू अहिले मन्त्री आउँछन् प्रधानमन्त्री आउँछन् गभर्नर आउँछन् यिनीहरूलाई त सल्लाहकार त राख्ने गभर्मेन्ट सरकारले उ दिएको छ नि सुविधा दिएको छ नि अरे विज्ञ मान्छे सल्लाहकार राखौँ न त म त अनभिज्ञ भएँ अनपढ भएँ गँवार भएँ म प्रधानमन्त्री छु मन्त्री छु तर सल्लाहकार त मैले सही मान्छे लिन सक्छु नि विज्ञ मान्छे लिन सक्छु नि सक्छु कि सक्दिनँ तर मैले सल्लाहकार कसलाई लिन्छौँ त हामी हाम्रोको परिवेशमा मेरा छोरी मेरा बुढी मेरा साला मेरा साली मेरो जेठान अनि भयो त जस्तो यति लामो कुरा गऱ्यौँ हामीले सबै समस्याका कुरा गऱ्यौँ तर त्यो समस्याभित्र पनि केही न केही अवसरहरू हुन्छ भनिन्छ जस्तो सेयर बजारमा धेरै समस्याहरू छन् लगानीकर्ताको पुँजी जोखिममा पर्यो यी छन् समस्याहरू तर यो समस्याका बिचमा पनि लगानीकर्ताहरूले कमाउन त सम्भव छ अब यस्तो हुन्छ सम्भव छ तर त्यो चाहिँ स्यालले कुखुरा कुरे जस्तो कुर्नु पऱ्यो त्यो कुकुर नजान्नेले मात्रै कमाउँछ कि फेरि हो त्यो जान्ने कला चाहिँ के हो थोरै कला बताइदिनुहोस् होइन अब कला कस्तो हुन्छ नि त्यही भने त्यो एक दुई बोल पुरा व्यतीत नगरेको त्यो एक्सपिरियन्स नगरेको त्यो चोट नखाएकोलाई त्यति सजिलो रहेनछ कि त्यो भनेको अरूले सिकाएर यो हुन्छ भनेर अरूले सिकाएको भरमा कस्तो हुन्छ भने त्यो बिरालोले कसलाई रुख चढ्न नसिकाएको जस्तो त्यो सबै ज्ञान दिँदैन कसैले पनि इभन म अब आफै मार्केटमा काम गर्दाखेरि मैले काम गरेको झन्डै 10:1 हुन्थ्यो होला या मिनिमम 5:1 काम गर्थेँ म अनि किशोर हुँदाखेरि यो कसरी भयो भन्थ्यो तर त्यही काम अरूले गर्दैन म एकजनाको होइन 5 जना मान्छे राख्दा नि त्यो काम हुँदैन थियो किन हुँदैन थियो त म त्यो सिकाउँदिनँ थिएँ कि त्यो पुरै सिकाउँदैन म या उनीहरूले सिक्न सक्दैन के मसँगै काम गरे पनि उनीहरूले सिक्न सक्दैन किनभने मेरो सोच मेरो तरिका मेरो मैले डिल गर्ने तरिका त्यो अरूले कपी गर्न सक्दैन के जस्तो तपाईँ पार्टीको हिसाबमा लिनुहोस् एमाले पार्टीमा हाम्रो ओलीजी हुनुहुन्छ ठिक छ ओलीजी पछि ओलीजी जस्तै को छ त ल मलाई बताउनुहोस् त त्यहाँ ठिक छ आज उहाँले सबै जुन हिसाबले चाहिँ अहिले महाधिवेशन गर्नुभयो उहाँले आफ्नो हिसाबले सबै सल्टाउनु भयो कुनै खैला बैला भएन काङ्ग्रेसको गरिराख्नु भएको छ काङ्ग्रेसमा यत्रो भइरहेछ एउटा उसमा चाहिँ के सभापतिमा 5 जना उठ्छ त्यहाँ त 2 जना उठ्यो त्यो पनि सल्लाह अझै मिलाएको भए मिल्थ्यो होला त 2 जना भयो तर यो त लोकतान्त्रिक अभ्यास भन्ने कुरा पनि लोकतान्त्रिक अभ्यासमा त इमान्दारिता र विश्वासले पनि त सजिलो हुन्छ नि त खर्च घटाउने तरिका पनि त हुन्छ नि म सक्षम छैन भने लड्ने किन त कि त म सक्षम हुनु पर्यो म देखाउनलाई मात्रै लड्ने हो कि म सक्षम छु म गरेर देखाउँछु भन्नलाई लड्ने हो अब जस्तो तपाईँले भने जस्तै जस्तो यो जस्तो अहिलेको अवस्थामा अहिले हामी नितान्त रूपले अहिलेको बजारमा केन्द्रित हौँ जस्तो हामी आज तपाईँसँग अहिले हामी बुधबार कुरा गर्दैछौँ मङ्गलबारको दिन एकाएक नेप्सेमा चाहिँ 2 चोटि सर्किटै लायो एकचोटि सर्किट लायो कारोबार रोक्यो फेरि अर्को सर्किट लायो आज बुधबारको कारोबारमा पनि प्रारम्भमा बजार एकदमै बढ्यो ल अब बजारमा सबै सकारात्मक आयो अर्थमन्त्रीले पनि पोजिटिभली लगानीकर्तालाई बोलाएर ल म बजारप्रति नेगेटिभ छैन है यो भ्रम नराख्नुहोस् म बजारपट्टि एकदम सकारात्मक छु म जे गर्नुपर्छ गर्छु भन्नुभयो ल ठिक छ बजार सबै ल यही कारणले रोक्या रहेछ बजार पोजिटिभ जस्तो देखियो तर कारोबार भएको फेरि 1.5 घन्टा नबित्दै बजार त रातामै देखियो अब यहाँ कस्तो छ भने हामीले बढेको देख्यौँ यहाँ 2टा ग्रुप छ एउटा बेचेर बसेको एउटा किन्नलाई बसेको बेचेर बसेकै किन्न बस्ने हो एउटा नबेचिकन बसेको होल्ड गरेर बसेको भयो अब यहाँ कस्तो छ भने भर्ने बेलामा 70-30 ट्रेडर र इन्भेस्टर भन्ने हुन्छ अहिले यो केसमा चाहिँ यो गभर्मेन्टको माहौल यो चाहिँ नियामकको माहौल यो चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको खिचखिच यसले गर्दाखेरि अहिले 90 ट्रेडर हुन थाल्यो भनेको तपाईँको एनालाइसिस चाहिँ नियामक निकायकै कारण इन्भेस्टर पनि ट्रेडर भयो तपाईँको अब यहाँ चाहिँ फेरि अर्को धर्कियाहरू छ यहाँभन्दा माथि गयो भने माथि जान्छ यहाँभन्दा तल गयो भने तल जान्छ अब यहाँ कस्तो माथि गयो भने माथि जान्छ है भने मान्छे किन्न थाल्ने भयो अब यहाँ तल गयो भने तल जान्छ भने आँखा चिम्लेर बेच्न थाल्ने भयो
अब उसले सोच्दैन के पनि मैले भोलिलाई राख्ने कि यो कम्पनी राम्रो छ छैन भाँडमै जाए, यो रेखाबाट तल गए मैले बेच्दिएँ। अब तपाईँ जहिले पनि याद गर्नुहोस्, त्यो धर्केहरूले यो धर्काबाट तल गएपछि अब यहाँ पुग्छ भनेपछि त्यहाँ पुगुन्जेलसम्म त म फेरि किनौँला, उनीहरूको सोच त पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ। अनि आँखा चिम्लेर बेच्छ। यो विकृति हो। यो त्यो जुन बस्छ नि, अब यहाँ चाहिँ छन्, अब दिनभरि नै क्लब हाउसमा लाइभ बसिया हुन्छ। त्यो क्लब हाउसमा अब कति मान्छे त मलाई ठिक लाग्छ, राम्रा मान्छेहरूको नि म त्यो स्पिच सुन्छु। अब कोही मान्छे के छ नि, मसँग यो स्क्रिप्ट छ, ठिक छ, म बोल्दिनँ, यो स्क्रिप्ट यति पुग्छ, यो स्क्रिप्ट यहाँ पुग्छ, किन्छ त्यो बस उसमा ब्ल्याकमा टिकट बेच्नुमा चाहिँ यति यो जान्छ, यति जान्छ, यतिमा यति जान्छ, ल किन्नुहोस्, ल टिकट लिनुहोस् भने जस्तो क्लब हाउसमा दिनभरि खोकेर बस्छन्। त्यो बन्द गर्नुपर्छ के मान्छेलाई। त्यो यो टाइमभरि क्लब हाउसको यो चाहिँ विज्ञापन चाहिँ नेप्सेको ट्रेडिङ टाइममा चाहिँ क्लब हाउस विज्ञापन शेयर बजारको चाहिँ छलफल बन्दै गर्नुपर्छ। त्यो मान्छेलाई त्यो टाइममा चाहिँ ल अब घटे बेच्नुहोस् भन्छ, अब बढे किन्नुहोस् भन्छ, यो स्क्रिप्ट किन्नुहोस् भन्छ। अब कोही त यस्ता छन् बिहान तल माइनस सर्किट हानिदिन्छ अनि बेलुका फेरि प्लस सर्किट हानिदिन्छ। त्यो सम्भव नहुने कुराहरू के। अब कर्नरिङ भन्छ त्यसलाई, होइन? अब नियामकले हेरेको छ के त, कर्नरिङ भएको छ भने कर्नरिङ गर्नेलाई कारबाही गर न। यो 2-4 वर्षको पिरियडमा त नेपालको नियामक निकायको गतिविधिलाई हेऱ्यो भने नेपालको शेयर बजारमा कुनै पनि गलत गतिविधि भएको छैन, किनकि एउटालाई पनि कारबाही भएको छैन। नियामक निकाय नै छैन, त्यही भएर निकाय छ तर इन्डाइरेक्ट आफ्नै स्वार्थको लागि छ। धितोपत्रमा आउँछ छोरीलाई सेयर किन्छ भित्रैभित्र, नेप्सेमा आउँछ आफ्नै मान्छेलाई किने हुन्छ, उनीहरूको अधिकारभन्दा बाहिरको कुरा हो नि। तर किन गर्छ त, स्वार्थ त्यहाँ छ। अनि त्यही गर्नु इच्छा थियो भने त यहीँ आयो हुन्थ्यो, त्यहाँ किन बसिराख्या हो। अब जस्तो तपाईँले पनि एउटा सामाजिक सञ्जालको एकदमै प्रयोग हुने भाषा बोल्नु हो, टेक्निकल एनालिस्ट जसलाई हामी प्राविधिक विश्लेषक भन्छौँ, उहाँलाई तपाईँले धर्के भन्नुभयो, एकदम सामाजिक सञ्जालको प्रख्यात भाषा पनि हो, होइन? अब जस्तो यो यसको पनि त रिलायबिलिटी होला नि त। जस्तो सामाजिक सञ्जालमा भने जस्तो उहाँहरूले भनेको कुरा केही पनि नमिल्ने, त्यो केही आधारित विहीन होइन होला नि त। विश्वको मार्केटमा भने त्यो केही हदसम्म नमिल्ने भन्न पनि मिल्दैन, 100% मिल्छ भन्न पनि मिल्दैन। उहाँहरू आफै पनि भन्नुहुन्छ 100% मिल्दैन हाम्रो। तर एउटा चाहिँ हुनसक्छ है भन्ने हो, तर यहाँ हुनसक्छ होइन, हुन्छ भनेर यहाँ प्रेसर गरे हुन्छ। एउटा ग्रुप हुन्छ, ग्रुपै हुन्छ। कति पनि हाम्रो टिएहरूको ट्रेनिङ लिऊ अनि एउटा ग्रुपमा हालिदिन्छ, अनि त्यहाँ मेसेज जान्छ, अब बेच है, अब किन है, र किन्ने बेलामा हरेर किन्ने बढ्छ, बेच्ने बेलामा हरेर बेच्ने बढ्छ भने इन्भेस्टर कहाँ छ त? अब जस्तो तपाईँले भन्नुभयो हामी क्लब हाउसका कुरा गऱ्यौँ, टिएका कुरा गऱ्यौँ, होइन? अब जस्तो तपाईँ पनि एउटा सामाजिक सञ्जालमा एकदमै सक्रिय लगानीकर्ताहरूमा पर्नुहुन्छ। तपाईँ पनि सामाजिक सञ्जालहरूलाई चाहिँ सेयर बजार सम्बन्धी ग्रुपमा तपाईँ चाहिँ एक्टिभली पार्टिसिपेट हुनुहुन्छ। यो सेयर बजार सम्बन्धी ग्रुप पनि त सेयर बजारको चलखेलमा कहीँ हदसम्म प्रयोग भएको त्यही हामीले देख्छौँ। अब बजार यति पुग्दैछ कसैले भन्छन्, कसैले चाहिँ तपाईँको 28 अब के छ भने यो कस्तो हुन्छ नि, नयाँ लगानीकर्ता सबैलाई पैसा कमाउनु, सबै मान्छेमा एउटा लोभ छ। हेर्नुहोस्, ठिक छ, सपना बेच्ने, सपना किन्ने यहाँ थुप्रै छन्। हामी यो सपना किन्दाखेरि धेरै कुरामा फसिया छौँ, गोल्ड कोस्टमा फसिया छौँ, यस्तै धेरै चिजमा फसिया छौँ। अहिले पनि इन्डियाबाट त्यो बेलुका फोन, एकचोटि मलाई पनि फोन आएको थियो, त्यो फोन आएर मलाई चेकको कपी पनि पठाइदिएको थियो। कौन बनेगा करोडपतिमा 25 लाख रुपियाँ तिम्रो मोबाइलमा पर्यो, ट्याक्स तिर्नुहोस् भनेर पुरा पठाएँ। धेरै नेपालीले तिरे पनि। अनि मैले चट्ट यो के हो यो भने चट्ट ब्याङ्कको म्यानेजरलाई फोन हाने, एकाउन्ट नम्बर पठाऊ भन्ने बित्तिकै त टेन्सन भयो। मैले जिस्किएर एकछिन चाहिँ मैले पैसै नभए खाता पठाइदिउँ कि यसले हाल्छ कि हाल्दैन हेर्ने कि भन्ने सोचेँ। तर यो गलत पो हुनसक्छ कि ब्याङ्कमा भाइ यो नगर्नुहोस् है, के पनि त्यो तुरुन्त त्यो नम्बर ब्लक गर्नुहोस्, तपाईँको आफ्नो पर्सनल डिटेल दिँदै नदिनुहोस् भनेपछि अब त्यो 25 लाख 50 लाख भनेर यहाँ सपना दिए हुन्छ। अनि ओहो 25 लाख रुपियाँ पऱ्यो, सोच्दैन कसैलाई। मैले पो सोधेँ, तर यसरी सोध्दैन कि ओहो मलाई 25 लाख पऱ्यो, म के गर्ने, 50,000 1 लाख 2 लाख फालिदिन्छ, डुब्यो नि। अब यो पनि त्यस्तै हो।
धर्केको चक्करमा लाग्ने कि पड्केको चक्करमा लाग्ने कि नियमको चक्करमा लाग्ने कि अब कसको चक्करमा लाग्ने? लाग्न त म पनि लागेँ। अब हाम्रो बिमा समितिको अध्यक्षको चक्करमा लागेँ, 3 को 5 हुन्छ भनेर ब्याङ्क स्याङ्क सबै बेचेर इन्सुरेन्स किने, डुबेँ म। अब के मैले मुद्दा हाल्न जानु मिल्छ? मिल्दैन। अब जस्तो तपाईँले भने जस्तै अब कतिपयले चाहिँ कसैको कुरा नसुनेर गुमाउँछन्, कतिपयले त कसैको कुरा सुनेर पनि त गुमाउँछन् नि। होइन, म नियामक निकायले भनेको कुरा पत्याउने कि नपत्याउने ल मलाई बताउनुहोस्। आज आधिकारिकता त हामीले हेर्न सकिन्छ। आधिकारिकता उहाँको त आधिकारिकता नै आएको थियो नि त 3 र 5 हुनुपर्छ भन्ने, हुन्छ नै पर्छ भनेर। उहाँले पर्छ भन्नुभयो, हुन्छ त भन्नुभयो र तपाईँकै भाषामा। होइन, उहाँले यहाँ 3 र 5 गर्नै पर्छ, पुँजी पुग्दैन भनेर त भनेकै हो नि। अब हामीलाई के सोध्यो, अब 1 को 3 अनि त्यहाँबाट 2 को 5 भनेपछि त 1:2 त आउँछ। 1:2 त राइट आउँछ। बिजनेस पनि बढ्दैछ, हरेक इयर त बिजनेस बढ्ने नै हो। दुईतिरबाटै हेरेँ मैले, फ्युचर त छ। इपिएसहरू पनि राम्रै छ, सबैको फ्युचर छ, पुँजी बढ्दैछ, राम्रै छ अनि सोचेँ। तर 1400 मा एनआइसिएल बेच्नुपर्ने नबेचेर 800-900 मा फसेँ होइन। अब यो चिज यहाँ मात्रै छैन। अब यहाँ अहिले धेरै फसेको सेक्टर एउटा दुईवटा सेक्टर छ। त्यहाँ कस्तो भइदियो भने त्यो सेक्टरमा के छ भने त्यो कम्पनीहरूमा हामीले हेऱ्यौँ भने त्यो ब्यालेन्स सिटमा एउटा छ कि विविध खर्च, आम्दानी पनि विविध, अन्य आम्दानी विविध खर्च। त्यो विविध खर्च कहाँ जान्छ त? अब मैले इन्डाइरेक्ट क्रस गरे अनुसार विविध खर्च नियामक निकायलाई जान्छ भनेर उहाँहरूलाई मेसेज गर्नलाई कि अब यो गर्नु पर्यो है भनेर। अनि त्यो चिजलाई त कन्ट्रोल गर्नु पर्यो। उहाँको काम त त्यो होइन नि। अब हामी कार्यक्रमको करिब अन्तिममा छौँ। यो अघि नै तपाईँले भनिसक्नुभयो होइन, बजारमा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, तुलनात्मक रूपले उहाँहरूभन्दा त तपाईँलाई एक्सपिरियन्स बढी छ। ती तमाम नयाँ लगानीकर्ताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पहिला नबुझिकन त मैले चाहिँ अब म जसरी सुरुमा फसेँ, तपाईँहरू नफस्नुहोस् भन्छु। अब बुझ्नुहोस्, सिक्नुहोस्, अर्काको पछि नलाग्नुहोस्, अरूले देखाएको सपनामा नलाग्नुहोस्। ठिक छ, सपना हेर्ने हाम्रो नैतिक दायित्व हो। सपना हेर्नुपर्छ। पैसा कमाउनु मेरो नि इच्छा, तपाईँको इच्छा, उसको नि इच्छा, सबैको इच्छा, सबै कमाउन आएको। अब यहाँ कस्तो भइदियो भने पुँजी बजारमा थोरै थोरै पैसा सबैले लगानी गरेर आजको भोलि अलिअलि गरेर कमाइ हुन्छ, नहुने होइन। तर यहाँ चलखेल बढी भयो कि अहिले यो 2-4 वर्षमा, यो 2-3 वर्षमा एकदम चलखेल बढी भयो। पहिला यतिसम्म हुँदैन थियो। पहिला टेक्नोलोजी थिएन, माध्यम पनि थिएन चलखेल गर्ने, मासमा थिएन। अब बोल त 4 वर्ष 3 वर्ष भने उनीहरूले नै आफै सबै गर्थे, त्यही हिसाबले चलिरहेका थिए। उनीहरूको सेड्युलमै बुल र बियर थियो। अब लास्ट इयरदेखि जुन टेक्नोलोजी आयो, जुन अहिले चाहिँ अब टिएमएस आयो, सबै आयो, मासमा गयो, झन्डै 64-68 वटा देशबाट नेपालमा सेयर बजारमा काम गर्न सक्छन्, गरिराखेका छन् भने अब त्यो 4 वर्ष 3 वर्षको बुल बियर हुँदैन जहाँसम्म मलाई लाग्छ। तर यहाँ बुल र बियर त कहिले हुने भने एक दिन बुल एक दिन बियर हुने भयो। अब हिजो बुल आज बियर, अघि बिहान बियर भएको थियो, बिहान बुलै थियो, दिउँसो बियर भयो, अहिले एकछिन बुल हुन्छ। त्यो एकदमै त्यो ऊ छैन कि, प्र्याक्टिकल छैन, नेचुरल छैन कि त्यो। अब एउटा मान्छेले खोक्दैमा भाषण गर्दैमा 2 दिन ऊ गयो। उहाँको न त पुँजी बजारसँग रिलेटेड हुनुहुन्छ, न उहाँ पुँजी बजारको कुनै विज्ञ हुनुहुन्छ, न उहाँ कुनै पदमा हुनुहुन्छ। अब उहाँको त्यो कार्यक्रम जुन उद्घाटनमा उहाँ न बोल्न जरुरी थियो, बोलिदिनु भयो। पार्टीको कार्यक्रममा यता पुँजी बजारको बोलिदिनु आवश्यक पनि थिएन। तर उहाँले बोल्दैमै बजार घट्नुपर्ने जरुरी पनि थिएन। भनेको हावाको भरमा चल्यो हाम्रो यो हाम्रो कसले भन्छ, हाम्रो देशको के पशुपतिनाथले चलाएको देश, यो कहिले के हुन्छ कसैलाई थाहा छैन भन्थ्यो। यो पुँजी बजार पनि उयो पशुपतिनाथले नै चलाइरहेछ जस्तो लाग्छ है मलाई अहिले चाहिँ। पहिला जस्तो तपाईँले गभर्नर पुरानो हामीले 2-4 वर्ष अगाडि को गभर्नर थियो, कसले के गरेको छ हामीलाई थाहा पनि हुँदैन थियो, थाहा हुन्थ्यो। अहिले हरेक दिन हुन्छ कि ओ फल्ना गभर्नरले यो भन्नुभयो, फल्ना मन्त्रीले यो भन्नुभयो, फल्ना मन्त्रीले यसरी गर्नुभयो। हामीलाई त नाम पनि याद हुँदैन थियो पहिला। हामी अब आजभन्दा 8-10 वर्ष अगाडिसम्म पनि मलाई थाहा हुँदैन थियो है। आज उहाँहरू हरेक चिजमा एक्टिभ भयो, अब फ्रन्टमा, एकदम फ्रन्टमा। म लाइट कसरी हुने,
उहाँ फिल्मको हिरो त होइन नि। उहाँ हरेक चिज आफूलाई बेच्नलाई त फिल्मको हिरो होइन, आफ्नो रेट बढाउनलाई। उहाँ डान्सर पनि होइन, उहाँ गायक पनि होइन कि उहाँको युट्युबको भ्युअर्स बढोस् विज्ञापन गरिराख्नु पर्नलाई। त म के भन्छु भने उहाँ त देशको एकदम बाउ आमा ठुला दाजुभाइ जस्तो धितोपत्रलाई दाजु मानौँ, नेप्से ठुला दाजुभाइ, बिमा समिति दाजु, ऊर्जा विद्युत निगमन दाजुभाइ, हामी त तिनीहरूका सन्तान भए नि। त्यो व्यवहार त त्यही गर्नु पऱ्यो नि। अरे मैले गल्ती गरेँ नि मेरा सन्तानहरू चाहिँ बर्बाद हुन्छन् है, सोच्नु पऱ्यो नि। मेरो एउटा चाहिँ बेवकुफीले गर्दा यहाँ कतिजना चाहिँ फुटपाथमा आउँछन् मैले सोच्नु पऱ्यो नि। कुनै पनि चिज इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि लास्टमा कतिसम्म चाहिँ लेफे गर्छ भने हेर्नु पऱ्यो नि। अब के हेर्ने खोइ, साउनदेखि पुससम्म चाहिँ पुँजीको डिमान्ड हाई हुन्छ, इन्ट्रेस्ट रेट बढ्छ, त्यही म्यानेज गर्न सकेका छैन भने अरू के हेरेको छ त। विकास बजेटको चाहिँ पैसा निकालेन भने तरलता म्यानेज हुँदैन, खर्च प्यारलर जाँदैन, त्यो ब्यालेन्सिङ हुँदैन, त्यताबाट गरेका छैन। के हेरेको छ त नि, कहाँ छन् त नि, के का लागि छन् त नि, कसका लागि छन् त नि, के आफ्नै परिवारको लागि मात्रै उहाँहरू कुर्सीमा हो त कि जनताको लागि कुर्सीमा बसिया जनताको लागि काम गर्नु पऱ्यो नि। कि त सल्लाहकार बुढाबुढी साला साली सबै त हुन त परिवारै छ उहाँहरूको चाहिँ, एक हिसाबले अफिसै उहाँहरूको परिवारको हो। तर काम त केही त गरिदियो जनताको लागि, काम शून्य नै भयो भन्ने, केही त गरिदियो। हस्, यहाँको अमूल्य समय र रोचक संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म जस्तो नाचिजलाई यहाँ ल्याएर यतिसम्म बोल्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।